देखिएको छैन सर। छैन सर। त्यो शेयर ए गर्नु ए ए तपाईकोमा शेयर गर्नु पर्यो नि त। ल होस्ट डिजेबल्ड पार्टिसिपेन्ट स्क्रिन शेयरिङ लेखेको छ यहाँ मुक्तिजी। सरलाई नै होस्ट बनाइदिनु पर्छ। सरलाई नै होस्ट मुक्तिजीले एक्सेप्ट गरे पनि हुन्छ। तपाईले एक्सेप्ट गर्नु त। अप्सन देखाएको छैन। छैन? छैन, मैले हजुरलाई होस्ट बनाएको छु। बिचमा आएको छ हजुरलाई। सरलाई नै होस्ट बनाइदिनु अनि त्यहाँबाट भइहाल्छ नि। मैले हजुरलाई होस्ट बनाउँदै छु पस्नु चाहिँ र यहाँ। ल हुन्छ जस। नेक्स्ट। ल हजुर होस्ट हुनुभयो। हजुर होस्ट हुनुभयो, सुरु गर्नुहोस्। मुक्ति सर। हजुर। अनि सर होस्ट भएपछि रेकर्ड सरले नै गर्नुहुन्छ? रेकर्ड त यहाँ रेकर्ड भइरहेछ। रेकर्ड त भइरहेको देखाउँछ। रेकर्डिङ भनेछ भनेपछि त रेकर्ड भइरहेछ। देखिन्छ पावर पोइन्ट? स्क्रिन नेपाली क्यान्डिडेट शेयरिङ हजुर देखियो सर। ल ठीक छ। जेम्स पल्गी। हजुर। हामी ल देखियो है? देखिन्छ? अक्षर पढ्न सकिन्छ? सकिन्छ। राम्रोसँग देखिँदैछ सर। सकिन्छ गुरु। पल्गीका निर्मिति। त्यसो भए भइगयो नि त। हैन हामी बिजा सुनिदैछ भन्छौं नि हामी। हैन तपाईहरु म अलिकति म केही भन्दा बित्तिकै फेरि म सोध्दै अगाडि बढ्यो भने मलाई सजिलो हुन्छ, तपाईहरुलाई पनि सजिलो हुन्छ। एकैचोटी सोध्छु भने हजुरले सोध्यो बेला हामी अनम्युट गरेर भनिहाल्छु सर, बोलिहाल्छु। ए थाहा पाउनुहुन्छ त मैले सोधेको। ए तपाई त आवाज सुनिरहनु भएको छ। ल ठीक मज्जाले सर। ल ल ल त्यसो भए तपाईहरुले म्युट गर्नुस् अनि हुन्छ। नत्र महाभारत रामायण सबै सुनिन्छ सर। त्यही भने ल ठीक छ। अब हामी 6 प्रकारका निर्मितिहरूको बारेमा एउटा संकथनलाई निर्माण गर्नको लागि कस्ता कस्ता अङ्गहरू, कस्ता कस्ता पक्षहरू त्यसमा जोडिएका हुन्छन् भन्ने आधारलाई लिएर जेम्स पल गी भन्ने एकजना संकथनका अध्येताले एन इन्ट्रोडक्सन टु डिस्कोर्स एनालिसिस थियोरी एन्ड मेथड भन्ने किताबमा यो 6 वटा निर्मितिहरूको बारेमा चर्चा गरेका छन्। मैले अस्ति भनेको थिएँ त्यसको बारेमा तपाईहरुलाई एउटा टपिक्स मलाई दिनुस् अनि त्यो टपिक्समा पढाउँछु भनेको थिएँ। अनि मैले यहाँ क्वेशन हेरेको, क्वेशनमा चाहिँ 6 प्रकारका निर्मितिहरूको आधारमा कसरी संकथन निर्माण हुन्छ पुष्टि गर्नुहोस् भनेर एउटा लामो प्रश्न आएको रहेछ। अनि मैले त्यसैलाई आधार बनाएर तपाईहरुलाई यसले सामान्य जानकारी पनि दिन्छ र एउटा संकथन विश्लेषणको आधार पनि यसले बनाइदिन्छ। यसको मैले यो पढ्न थालेपछि मैले एउटा आर्टिकल पनि बनाइरहेको छु। यो आर्टिकल हामी विश्लेषणको हामी कविता हामी सबै जसोले सम्झिरहेको, थाहा पाइ पनि रहेको, पढि पनि रहेको हुनाले त्यो लोकप्रिय कवितालाई आधार बनाएर मैले यसका पक्षहरू 6 वटा पक्षहरू कसरी देखाउन सकिन्छ भन्ने आधारमा चर्चा गरेको छु। तपाईहरुले त्यसमा हामी छलफल गर्दै मैले भन्ने मात्रै भन्दा नि, किन तपाईहरुले पढि पनि सक्नु भएको छ, तपाईहरुले प्रेजेन्टेसन गरि पनि सक्नु भएको छ, सबै काम तपाईहरुले गरिसके हुनाले अब यसमा हामी छलफल गर्दै अगाडि जाने हो। म एकरो पढाउने भन्दा पनि पहिले पढाइसक्नु भएको, तपाईहरुले प्रेजेन्टेसन गरिसक्नु भएको, तपाईहरुले अभ्यास गरिसक्नु भएको थियो जाँचको लागि। यसमा केही
थप कुराहरू हुन सक्छन्, अलि केही कुराहरू अस्पष्ट भएका कुराहरू स्पष्ट हुन सक्छन्। त्यसम्म मैले चाहिँ यो गरेका शब्दहरू र हामीले प्रयोग गरेका शब्दहरूका बीचमा केही तालमेल नहुनु पनि नभएको जस्तो तपाईलाई लाग्न सक्छ। त्यस्तो भयो भने तपाईहरु क्लियर भन्नु होला। यहाँ किन 6 प्रकारका निर्मितिहरूको बारेमा हामीले पढ्न थालेको हो भने संकथनको निर्माण हुनको लागि सन्दर्भ चाहिन्छ, भाषा चाहिन्छ भन्ने कुरो हामीले पढ्छौं। त्यसमा वक्ताको एउटा इन्टेन्सन हुन्छ। वक्ताले श्रोता समक्ष भाषा मार्फत एउटा प्रतीक बनाएर प्रस्तुत गरेको हुन्छ, एउटा सामग्री, एउटा कृति भनौं, एउटा पाठ भनौं। हामीले अर्थ बुझ्छौं। त्यो अर्थ सामान्य अर्थ मात्रै नभइकन इन्टेन्सन बुझ्छौं। इन्टेन्सन भन्ने शब्द चाहिँ एकदम महत्त्वपूर्ण छ संकथनको सन्दर्भमा। आशय के हो, त्यसैलाई निहितार्थ, त्यो इन्टेन्डेड मिनिङ चाहिँ के हो भन्ने कुरो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ संकथनमा। त्यो अन्तर्निहित अर्थ अथवा निहितार्थ पत्ता लगाउनको लागि हामीले 6 वटा यी निर्मितिहरूलाई बुझ्न सक्यौं भने त्यसको निहितार्थ हामीले पत्ता लगाउन सक्छौं। यही सन्दर्भमा यो सिद्धान्त अगाडि आएको हो। तपाईहरुले स्लाइडको फोटो खिचे पनि हुन्छ। ठूलो स्लाइड मैले फुल स्लाइडमा राखेको छु, त्यसले गर्दा तपाईहरुले स्लाइडको फोटो खिचे पनि हुन्छ। साथीहरु आउँदै गर्नुभयो भने मलाई संकेत पनि गर्नु होला। नभए यहाँ एकजना आउनुभयो, मैले एडमिट गर्नुपर्ने भयो फेरि। ठीक छ। 6 प्रकारका निर्मितिहरू किन हामीले पर्छ? 6 प्रकारका निर्मितिहरूको उपादेयता, सिग्निफिकेन्स के हो त भने त्यसको उपादेयता भनेको चाहिँ त्यो पाठभित्र रहेको अन्तर्निहित अर्थलाई स्पष्ट पार्ने हो। मैले यहाँ भुपी शेरचनको हामी कविता लिएको छु उदाहरणको लागि। हामी कवितामा के कस्तो अर्थ छ, यसको इन्टेन्सन के रहेछ, यो वक्ताले यो कविता लेख्नुको कारण के रहेछ, लेखकले लेख्नुको कारण के रहेछ भन्ने कुरो पत्ता लगाउनको लागि हामीले 6 वटा यी पक्षहरू, यी बिल्डिङ टास्कहरूको विश्लेषण गर्यौं भने त्यसबाट हामीले थाहा पाउन सक्छौं। अब यो विश्लेषण गर्दै गएर अन्तिममा मैले निष्कर्ष पनि राखिदिएको छु। कसरी 6 प्रकारका यी कुराहरू संयोजित भएर एउटा संकथन निर्माण भएको छ। संकथन भन्दा बित्तिकै त्यसले एउटा अन्तर्निहित अर्थ पनि दिन्छ, सन्दर्भ सहितको अर्थ दिन्छ। बिना सन्दर्भको भाषा प्रयोगको विश्लेषणलाई हामीले संकथनमा राख्दैनौं। भाषाको आफ्नो संरचना पनि छ, बाहिरको सन्दर्भ पनि छ। दुईटै सन्दर्भलाई जोडेर हामीले कसरी अर्थ निकाल्ने भन्ने कुरो नै यो सन्दर्भमा आउने हो। यहाँ 6 प्रकारका निर्मितिहरूलाई सेमियोटिक भनेको मैले प्रतीकात्मक भनेको छु। मलाई हेमाजीले पठाएकोमा चाहिँ सांकेतिक भनेर भन्नुभएको थियो। सांकेतिक पनि ठिक छ, त्यो पनि प्रतीकात्मकै भनेको हो। जुन शब्द भए पनि तपाईहरुलाई अलमल नहोस्, प्रतीकात्मक भनेको हो सांकेतिक, सेमियोटिक भनेको हो। सांसारिकता भनेको छ ओरललाई भनेको हो। विश्व भने हो सजिलोसँग बुझ्न सकियोस् भनेर सांसारिकता भन्ने शब्द प्रयोग गर्नु ठिक छ। फेरि नत्र विश्व दृष्टि भन्ने चिज तपाईहरुले समाजशास्त्रमा पनि पढ्नु भएको छ होला, त्योसँग फेरि म्याच गर्छ एकै ठाउँमा अनि भुल लाउँछ तपाईहरुलाई। सांसारिकता कसरी सिर्जना हुन्छ? एउटा पाठ आफैमा एउटा संसार हो, आफैमा एउटा सिङ्गो संसार हो भन्ने अर्थ चाहिँ तपाईहरुले यसमा प्राप्त गर्न सक्नुहुन्छ। प्रतीकात्मक त तपाई थाहा पाउनुहुन्छ, भाषा आफै पनि प्रतीकात्मक हुन्छ। भाषामा भन्ने कुराहरू सबै वास्तविक होइनन्, सबै प्रतीकात्मक हुन्, सांकेतिक नै हुन् भन्न खोजेका कुराहरू। वाक्यका संरचनाहरू, शब्दहरू, मिथकहरू जति आउँछन् सबै प्रतीकात्मक हुन्छन्। त्यसैले यो प्रतीकात्मक निर्मिति एउटा हुन्छ।
सांसारिकता हुन्छ त्यसमा भनेको एउटा सिङ्गो पाठमा एउटा संसार हुन्छ, एउटा समाज हुन्छ, पात्रहरू हुन्छन्, त्यहाँ तिनीहरूले काम गर्छन्, त्यो आफ्नो मूल्यमाना हुन्छ। त्यो पाठ पढ्दासम्म हामीले त्यही पाठकै आधारमा त्यसको मूल्याङ्कन गर्छौँ, त्यसैमा भएका शब्दहरू सङ्केतहरूको आधारमा त्यसको संसार पत्ता लगाउँछौँ। क्रियाकलाप निर्मिति भनेको छ त्यसमा प्रकृति पनि हुनसक्छ, त्यसमा मान्छे पात्रहरू पनि हुन सक्छन्, मानवेतर पात्रहरू पनि हुन सक्छन्। उनीहरूको क्रियाकलाप, उनीहरूले एक्सन गरेका हुन्छन्, केही न केही काम गरेका हुन्छन्। जस्तो म बोलिरहेको छु, मैले बोल्ने काम गरिरहेको छु, तपाईँले सुन्ने काम गरिरहनु भएको छ, म यहाँ हेर्ने काम पनि गरिरहेको छु, अथवा मैले हात चलाइरहेको छु, केही न केही क्रियाकलापहरू उनीहरूले गरेका हुन्छन्। त्यसको आधारमा पनि त्यसको निर्मिति हुन्छ। र सांस्कृतिक र सामाजिक रूपले पहिचान, कुनै पहिचान चाहिँ त्यहाँ व्यक्त भएको हुनसक्छ। जस्तो कुनै धार्मिक पहिचान हुनसक्छ, कुनै जातीय पहिचान हुनसक्छ। त्यस्तो पहिचान दिने सन्दर्भहरू पनि त्यो सङ्कथनमा आएका हुन सक्छन्, त्यो पाठमा आएको हुनसक्छ। यो चाहिँ सामाजिक, सोसियल्ली र कल्चरल्ली दुईटै तरिकाले प्राप्त हुने पहिचान। अहिले जुन पहिचानको मुद्दा चलिरहेको छ, लैङ्गिक पहिचान भन्नु, जातीय पहिचान भन्नु, क्षेत्रीय पहिचान, यी सबै खालका पहिचानहरू यसमा आउँछन्। त्यसैले सङ्कथन विश्लेषण सन्दर्भित भएर आउँदा रहेछन् भन्ने कुरो यसले देखाउँछ। र तिनीहरूको बिचको सम्बन्ध के कस्तो छ, सामाजिक र सांस्कृतिक सम्बन्धहरू कसरी जोडिएका छन् त्यो पाठभित्र। फरक फरक खालका विचार भएका मान्छे, फरक फरक खालका पहिचान भएका मान्छेहरू छन् भने तिनीहरूको बिचमा कनेक्सन के छ त, तिनीहरूको बिचमा अन्तर सम्बन्ध के छ। कनेक्सनै भएन भने त त्यो सङ्कथन हुन सक्दैन। त्यसैले त्यसको कुरालाई पनि हामीले हेर्दो रहेछौँ। अनि अर्को छ पोलिटिकल। पोलिटिकल भनेको चाहिँ राजनीति भनेको होइन। त्यसैले मैले राजनीतिको सट्टामा सत्तासित सम्बन्धित, कुनै इन्स्टिट्युसनसित सम्बन्धित, कुनै संस्थासित सम्बन्धित, संस्था भनेको फेरि अब यो राज्य पनि एउटा संस्था हो, किनभने एउटा व्यवस्थापिका हुन्छ, एउटा कार्यपालिका हुन्छ, न्यायपालिका हुन्छ, तिनीहरू आफैमा संस्था हुन्। हामी जस्तो हाम्रो युनिभर्सिटी छ, यो पनि एउटा संस्था हो, यो पनि एउटा पोलिटिक्स हो। त्यसैले यहाँ चाहिँ मैले शासकीय निर्मिति भनेर त्यो पोलिटिकललाई चाहिँ मैले शासकीय भन्ने शब्द राखेको हो, अलि स्पष्ट होला भनेर, किनभने यसमा कसले शासन गर्छ, चलाउँछ र को चाहिँ शासित हुन्छ भन्ने जस्तो तरिकाले त्यो कुराहरू यसमा खोतल्नुपर्छ। जस्तो अहिले चाहिँ म शासकको रूपमा, तपाईँहरू शासितको रूपमा हुनुहुन्छ। अब शासितको अन्तर सम्बन्ध यो पनि एउटा सङ्कथन हो। यसमा विद्यार्थीहरू, फरक फरक खालका पहिचान भएका विद्यार्थीहरू, अहिले त्यसको बिचमा अन्तर्क्रिया पनि हुन्छ, सिकाइको स्तर पनि फरक खालको छ। अनि हाम्रो सम्बन्धको आधारमा एउटा सङ्कथन तयार भइरहेको हुन्छ। यो पाठ, बोलीको पाठ पनि एउटा सङ्कथन हो। त्यसैले यसमा पनि एउटा शासकीय सम्बन्ध, शासकीय निर्मिति छ। एउटाले भन्ने एउटा वक्ता हुन्छ, त्यसले अथराइज गर्छ, अर्कोलाई पालो दिन्छ, अर्कोले भन्छ, अर्कोले सुन्छ, यो पनि एउटा निर्मिति हो। त्यसैले यहाँ पोलिटिकललाई मैले, हेमाजीले मलाई पठाएकोमा चाहिँ संस्थागत भनेर लेख्नु भएको थियो, त्यो पनि ठिक छ, त्यो पनि गलत छैन। तर त्योभन्दा अझ गभर्न गर्ने कुरो, सत्तामा लिने स्ट्याटस कस्तो खालको छ भन्ने कुरो। जस्तो म नेपाली केन्द्रीय विभागको एसोसिएट प्रोफेसर हुँ भनेपछि मेरो स्ट्याटस त्यो भयो। मैले त्यो अनुसार तपाईँहरूलाई आफ्नो अस्तित्व देखाउँछु। तपाईँहरू विद्यार्थी हुनुहुन्छ एमफिलको, त्यो अनुसार आफ्नो अस्तित्व तपाईँले देखाउनुहुन्छ। यो सत्तासित सम्बन्धित, यो चाहिँ स्ट्याटससित सम्बन्धित, त्यसको डिग्रीसित सम्बन्धित, कति तल माथि छ स्तरसित सम्बन्धित, र त्यसमा चाहिँ कसले डोमिनेट गरेको हुन्छ भन्ने कुरोसित पनि सम्बन्धित भएको हुनाले मैले त्यसलाई शासकीय भन्ने शब्द प्रयोग गरेको हुँ। तपाईँले जुनै शब्द प्रयोग गर्दा पनि मलाई उपयुक्त लागेको शब्द मैले प्रयोग गरिदिएको है। पोलिटिकल भन्ने शब्दको लागि, पोलिटिकल बिल्डिङ टास्कको लागि मैले शासकीय निर्मिति भन्ने शब्द प्रयोग गरेको छु। र कनेक्सनको लागि संयोजन निर्मिति, एउटा सिङ्गो पाठमा अनेक कुराहरूको संयोजन हुन्छ। तपाईँले समशक्तिको बारेमा पढिसक्नु भएको छ, व्याकरणात्मक समशक्ति, कोशीय समशक्तिको बारेमा पढिसक्नु भएको छ, कसरी समशक्त भएको हुन्छ एउटा
कसरी संयोजित भएको हुन्छ, एक आपसमा कसरी जोडिएर बनेको हुन्छ एउटा सिङ्गो पाठ भन्ने कुरोलाई यसले देखाउँछ। 6 प्रकारका निर्मितिहरूको यो सामान्य आकलन एउटा रूपरेखा चाहिँ मैले तपाईहरुलाई बताइदिएँ। यसमा तपाईहरुलाई भएको कुरो एकजनाले जसले पहिले पढिसक्नु भएको छ कुनै ठाउँमा कन्फ्युजन जस्तो छ भने मलाई भन्नुस्, अनि म त्यसलाई स्पष्ट पारेर तिनीहरूको बारेमा चर्चा गर्दै अगाडि बढ्छु। तपाईले सोसियो कल्चरल भन्न नि मिल्छ है सर? सोसियो कल्चरलै हो, उसले भनेकै शब्द त्यही हो। मैले यहाँ धेरै लामो हुने भयो त्यो मैले सजिलोसँग पहिचान र सम्बन्ध भन्ने राखिदिएको हो। यो चाहिँ हामीले आफूले बुझ्ने कुरो भयो। त्यो पहिचान भनेको चाहिँ सामाजिक रूपबाट सांस्कृतिक रूपबाट, जस्तो तपाईँ टीका लगाएर रातो टीका लगाएर आउनु भएको छ भने तपाईँ हिन्दू हो भन्ने तपाईँले आफ्नो पहिचान देखाउनु भएको हुन्छ। उसले मन्दिरमा गएर रातो टीका लगायो भनेर त्यहाँ वर्णन गरेको छ कुनै पाठमा भन्ने तपाईँ थाहा पाउन सक्नुहुन्छ, यो रहेछ भनेर। उसले क्रुस लगाएको थियो भनेर भनेको छ भने यो क्रिस्चियन रहेछ त्यो भनेर तपाईँ थाहा पाउन सक्नुहुन्छ। सांस्कृतिक कुराहरू पनि हुन्छन्, सामाजिक मूल्य मान्यताका कुरा हुन्छन्, जातीय कुरा हुन्छन्, लैङ्गिक कुरा हुन्छन्। यी कुराहरू चाहिँ यसमा आउँदो रहेछन् र तिनीहरूको अन्तर सम्बन्धको कुरा आउँदो रहेछ। अरु हेमा? हजुर ठिक छ सर, हामीले यहाँ सामाजिक सांस्कृतिक भनेर पढेर रहेछौँ अनि त्यता फेरि पहिचान र सम्बन्ध भएर त्यही अलिकति कन्फ्युज भएको। अघि नै भनेको यो सोसियली कल्चरली भनेको त्यो लामो हुन्छ भनेर मैले सजिलो मात्रै बनाइदिएको पहिचान। किनभने अहिले हामीले पहिचान भनेर एकदम धेरै प्रयोगमा भइसक्यो यो शब्द। यो पनि सोसियली र कल्चरली हो, रिजनल्ली पनि हुन्छ। रिजनल्ली भनेको क्षेत्रीय रूपमा पनि हुन्छ, जस्तो सुदूरपश्चिम त्यो म चर्चा गर्छु पछि सबै चिज। अनि कसरी हामी कवितामा मैले चाहिँ यहाँ सामान्य तपाईहरुले त्यो पढेको शब्दहरू फेरि शब्दहरूमा यहाँ कतै अल्मलिएला कि भनेर मात्रै व्याख्या गरिदिन खोजेको। तिनीहरू कसरी आउँछन् भन्ने कुरो त हामी पछाडितिर गएर चर्चा गर्छौं। ठीक छ? यहाँ चाहिँ अहिले मैले गीले भनेको शब्द उले भनेको अंग्रेजी शब्दमा हामीले अनुवाद गर्दाखेरि कतै फरक पर्यो कि, सरले अनुवाद गर्दाखेरि प्रयोग गरेको र मैले अनुवाद गर्दाखेरि प्रयोग गरेको चिज गर्दा पनि ठीक छ, तर यो अर्थ चाहिँ अझ राम्रो अर्थ दिएला जस्तो मलाई चाहिँ लागेर मेरो अनुवाद हो यो चाहिँ। त्यो पढाएको चाहिँ सरको अनुवाद हो। सर हजुरले जस्तै शासकीय निर्मिति भन्नुभयो, पहिचान हो, यिनीहरूले अलि प्रष्ट बनायो बनाउनलाई। त्यही प्रष्ट होला जस्तो लागेर अनि मैले त्यहाँ अंग्रेजी शब्द जे प्रयोग गरेको थिएँ त्यसले भन्दा यो शब्दले अझ राम्रोसँग प्रकट गर्ला कि भन्ने। नभए पोलिटिकल भन्यो भने सिधै राजनीतिक भनेर अनुवाद गर्दाखेरि त्यसले भन्न खोजेको अर्थ आउने देखिन कि मैले जुन वर्णन गरेको छ पछाडितिर त्यो वर्णन गरे अनुसार चाहिँ राजनीतिक भन्ने शब्द प्रयोग गर्दाखेरि चाहिँ आउने जस्तो देखिएन, सामान्य शब्द भयो त्यो। त्यसैले यसबाट चाहिँ शक्ति र सीमाको कुरा आउने भयो यसमा, जुनै क्षेत्रको नि राजनीतिक सामाजिक सांस्कृतिक आर्थिक हैन गुरु। त्यसैले मैले अघि भनेको म शिक्षक हुँ भने चाहिँ सत्ता, अब मैले होस्ट मैले मेरो हातमा लिएको छु नि, वाक्यहरू एकै किसिमका वाक्यहरू आएर एउटा पाठ संशक हुन्छ भन्ने कुरो पढेका छौँ। एउटा अगाडि नाम प्रयोग गरेको छ त्यसैको लागि सर्वनाम प्रयोग गरेको छ, दोस्रो वाक्यमा कनेक्सन भएको हो, त्यो सबै कुराहरू यसमा आउँछन्। यो चाहिँ एकदमै धेरै हुन्छ। यहाँ चाहिँ हामीले सकेसम्म थोरैमा सजिलोसँग बुझिने
रेग्मीजी हो ल ठिक छ अब भयो। सङ्कथनभित्र धेरै किसिमका यथार्थहरू जोडिएर आएका हुँदो रहेछन्। लेखकले अथवा वक्ताले धेरै किसिमका यथार्थहरूलाई त्यहाँ जोडेको हुँदो रहेछ। विशेष गरी साहित्यमा त धेरै किसिमका यथार्थहरूलाई त्यहाँ जोडेर प्रस्तुत गरेको हुन्छ। तपाईँ एउटा सामान्य छिमेकी कथा पढ्नुभयो भने पनि तपाईँ जातीय विविधताका दृष्टिकोणले हेर्नुहोस्, एउटा क्षेत्री पात्र छ, यो बाहुन पात्र छ, एउटा भोटे पात्र छ। भोटे पात्र चाहिँ अलि सिधा सादा खालको, जोधा खालको, लड्न सिपालु छ, उसको बोलीमा त्यही किसिमको लवज छ। क्षेत्री पात्र छ, रिसा खालको छ, ऊ पनि बाहुन छ, अलि बदमास खालको छ, मान्छेहरूलाई लडाएर रमिता हेर्ने खालको। हाम्रो सामाजिक संरचना पनि कस्तो राम्रोसँग त्यो ठाउँमा प्रकट भएको हुन्छ, प्रकट भएको छ। त्यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। धेरै किसिमका यथार्थहरू त्यहाँ निर्माण हुन्छन्। नेवारहरू पसल गर्दो रहेछन्, व्यापार गरेर खाने जात रहेछ, जुन ठाउँमा पनि गएर व्यापार गर्दो रहेछन् भन्ने कुरो चाहिँ त्यही एउटा सानो कथामा झगडा पर्यो भने कसरी रिसराग हुँदो रहेछ, बोल्न छोड्दो रहेछन्। हाम्रो समाजको यथार्थता हो एउटा यथार्थ। कसरी त्यहाँ देवीलाई पूजा गर्दो रहेछन्, एउटा धार्मिक पहिचान उनीहरूले दिँदा रहेछन्, एउटा यथार्थ हो। यस्ता किसिमका धेरै यथार्थहरूलाई जोडेर एउटा पाठ निर्माण भएको हुन्छ। त्यसैले सङ्कथनको उपादेयता, त्यसको उपयोगिता के हो, त्यसको औचित्य के हो, त्यो प्रयोग गर्नुको औचित्य के हो भन्ने पनि थपेका रहेछन्। अब हामीले चाहिँ यहाँ ठिक छ 7 प्रकारका भन्दा पनि हामीले फरक पर्ने रहन्छ, तर गीले चाहिँ 6वटा भनेको हो। त्यसैले गीको आधारमा हामीले 6वटा भन्नुपर्छ। त्यो सिग्निफिकेन्सलाई पनि एउटा आधार बनाएको छ। 7 प्रकारका औचित्य भनेर पनि प्रस्तुत गरेको छ। त्यो औचित्य चाहिँ हामीले हेर्नुपर्छ। यस्तो